राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेका विरुद्ध अहिलेसम्म कहीँ कतैबाट पक्राउ पुर्जी जारी भएको बुझिएको छैन। तर रवि लामिछाने भने केही दिन यता आफू पक्राउ पर्ने ठूलो डरमा देखिन्छन्। गोर्खा मिडिया प्रालीमा रहँदाका उनका व्यावसायिक साझेदार छविलाल जोशी पक्राउ परेपछि रवि लामिछानेमा एकाएक त्यो डर पैदा भएको हो। जब छविलाल जोशी पक्राउ परे तब रवि लामिछानेले त्यही दिन पार्टी कार्यालय वनस्थलीमा तत्काल उपस्थित भइहाल्नका लागि आफ्ना नेता तथा कार्यकर्तालाई आन्तरिक सर्कुलर गरे। उनको त्यो सर्कुलर पछि रासोपा कार्यालयमा नेता कार्यकर्ताको ठुलो समूह भेला भयो। त्यो समूहले रविका पक्षमा चर्का नारा लगायो भने सरकारको विरोधमा कडा चेतावनी दियो। लामिछानेले आफूलाई पक्राउ गर्ने तयारी सरकारले गरिरहेको भन्दै पार्टी कार्यालय वनस्थलीबाटै आफ्ना कार्यकर्ताहरूलाई निर्देशन दिए, सरकारको भर छैन, तपाईँहरू हाई अलर्टमा बस्नुहोला। त्यसो त रवि लामिछानेले आफ्ना कार्यकर्तालाई निर्देशन दिएको अघिल्लो दिन मात्रै रासोपाको 14 सदस्यीय जम्बो टोली चिनको 10 दिने भ्रमणमा गएको थियो। लामिछानेले आफू पक्राउ पर्न सक्ने डरकै कारण त्यो टोलीलाई भ्रमण छुट्याएर तत्कालै नेपाल फर्कन निर्देशन दिए। उनको निर्देशनपछि रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्ना पार्टी सभापतिमाथि नेपालमा षड्यन्त्र भएका कारण आफूहरूले चीन भ्रमण छुट्याएर नेपाल फर्किन लागेको कुरा चीनमै बताए। यता जिल्ला जिल्लामा रहेका रासोपाका नेता तथा कार्यकर्ताहरूलाई पनि सभापति लामिछानेले सम्भव भएसम्म राजधानी आउन आन्तरिक उर्दी जारी गरे। उनको उक्त उर्दीपछि विभिन्न जिल्लाबाट रासोपाका नेता तथा कार्यकर्ता राजधानी आएका छन् भने ती नेता तथा कार्यकर्ताले रवि लामिछानेलाई एक प्रकारको सुरक्षा पहरा दिइरहेका छन्। अहिले ती नेता कार्यकर्ताको दैनिकी बिहानै उठ्ने, पार्टी कार्यालयमा जाने, पार्टी कार्यालयको प्राङ्गणमा राति अबेरसम्म बस्ने र अब चाहिँ प्रहरीले सभापति लामिछानेलाई पक्राउ गर्दैन भन्ने ढुक्क भएपछि घर फर्कने भएको छ। छविलाल जोशी पक्राउ परेकै दिनबाट रवि लामिछानेको मात्रै होइन, उनी निकटका धेरैको निन्द्रा बिग्रिएको छ। यसअघि सहकारीको पैसाबारे आफूले जिम्मेवारी लिँदै नलिने बताउँदै आएका लामिछानेले हिजो मात्रै सहकारी प्रकरणमा आफू दोषी नभए पनि गोर्खा मिडियामा आएको सहकारीको पैसाका विषयमा आफू जिम्मेवार हुने सार्वजनिक अभिव्यक्ति दिए। साँझ 7 बजे फेसबुक लाइभमा आएका लामिछानेले गोर्खा मिडियामा आफू रहँदाको जिम्मेवारी आफ्नो हिस्सा अनुसारको लिनका लागि तयार रहेको बताएका हुन्। करिब 1.25 घन्टा फेसबुक लाइभ मार्फत प्रस्तुत भएका लामिछाने मिडियाप्रति रुष्ट देखिन्थे। मिडियाले आफूलाई एकहोरो खेदेको भन्दै उनले आफ्ना बारेमा मात्रै मिडिया लागेको देखेर आफू आश्चर्यमा परेको बताए। उनले बोल्ने क्रममा आफू नैतिक कानुनी कसीमा बाँधिन र उभिनका लागि तयार रहेको बारम्बार उल्लेख गरे। आफू पक्राउ पर्छु कि भन्ने डर अलिकति पनि नभएको उनले बताइरहे। तर पक्राउको डर नभएको बताएका लामिछानेले फेरि आफ्ना समर्थक र शुभेच्छुकहरूलाई आग्रह पनि गरे, सरकारले त्यस्तो केही गर्यो भने दसैँ तिहार केही नबन्नुहोला। रवि लामिछानेको फेसबुक लाइभ हेर्दै गर्दा मूलत उनमा यस्ता प्रकारको डर भएको देखिन्थ्यो। डर नम्बर 1, सङ्गठित अपराधमा मुद्दा झेल्नु पर्ला कि भन्ने डर। गोर्खा मिडियामा रहँदाका व्यावसायिक साझेदार छविलाल जोशीलाई पक्राउ गरेर अहिले सरकारले सङ्गठित अपराध अन्तर्गत मुद्दा अघि बढाउने तयारी गरिरहेको बुझिएको छ। केही गरी आफ्ना पूर्व व्यावसायिक साझेदार छविलाल जोशीलाई सरकारले सङ्गठित अपराध अन्तर्गत मुद्दा चलायो भने मलाई पनि त्यस्तै गर्छ भन्ने डर रवि लामिछानेमा देखियो। त्यही भएर उनले फेसबुक लाइभमा बारम्बार भने सङ्गठित अपराधमा तान्ने दुष्प्रयास सरकारले नगरोस्, मेरो राजनीति नै सिद्ध्याउने उद्देश्यले यस्तो गर्न खोजिँदैछ, यदि त्यस्तो भयो भने मलाई जनताले न्याय दिनुहोला। वास्तवमा रविको यो डर भनेको सङ्गठित अपराधमा केस अघि बढ्यो भने राजनीति नै सिद्धिन्छ भन्ने देखिन्छ। डर नम्बर 2,
छविलाल जोशीले केही पोल खोल्देलान् कि भन्ने डर। रवि लामिछानेले त छविलाल जोशीको पक्राउ जोशीका लागि नभएर आफ्ना लागि भएको सार्वजनिक रूपमै जिकिर गरे। उनले भने छविलाल जोशीलाई उनका लागि पक्राउ गरिएको हो र छविले रविका बारेमा केही बयान दिपो हाल्छ कि केही पाइपो हालिन्छ कि अनि त्यसैका आधारमा रविलाई समातौँला भनेर हो। हुन पनि छविलाल जोशी पक्राउ परेपछि रवि लामिछाने निकै अत्तालिएका देखिन्छन्। छवि पक्राउ परेपछि आफू पक्का पक्राउ पर्छु भन्ने डर उनमा ठुलो देखिन्छ। यद्यपि उनले आफूलाई पक्राउको कुनै चिन्ता नलागेको जिकिर गर्ने गरेका छन्। डर नम्बर 3, दसैँ तिहारको मुखमा पक्राउ परिन्छ कि भन्ने डर। रवि लामिछानेमा देखिएको अर्को डर भनेको दसैँ तिहारको छेका पक्राउ परिन्छ कि भन्ने हो। उनले फेसबुक लाइभमा पनि भने मान्छेहरू फेस्टिभल मुडमा भएका बेला पक्राउ गर्दा कसैले विरोध गर्दैन भन्ने सरकारले सोचेको होला। मलाई पक्राउ गर्न दसैँ तिहार कुर्नै पर्दैन, अहिले नै गरे हुन्छ। तर उनले एकातिर यसो भन्दै गर्दा सोही फेसबुक लाइभमा अर्कातिर भने जनतालाई चनाखो भएर बस्न आग्रह गरे। उनले भने न्यायका लागि दसैँ तिहार छठ केही पनि नभन्नुहोला, तर त्यो रवि लामिछानेका लागि होइन न्यायका लागि हो। बरु अहिले नै पक्राउ पर्दा जनता सडकमा आउँछन्, तर दसैँ तिहार छेका पक्राउ परियो भने मान्छेहरू सबै दसैँ तिहारको मुडमा भएका कारण सडकमा आउँदैनन् भन्ने डर रवि लामिछानेमा देखिन्छ। डर नम्बर 4, सहकारी ऐन अन्तर्गत मुद्दा चलाइन्छ कि भन्ने डर। रवि लामिछानेको फेसबुक लाइभ सुन्दै गर्दा सहकारी ऐन अन्तर्गत मुद्दा चल्ने पो हो कि भन्ने डर उनमा देखिन्छ। त्यसैले उनले बारम्बार भनिरहे गोर्खा मिडिया प्रालीमा आएको रकमको विषय कम्पनी ऐन अन्तर्गत होला नि, मैले के कारवाही भोग्नुपर्ने हो त्यो कम्पनी रुल अनुसार होला, त्यसका लागि म तयार छु। तर सहकारी प्रकरणमा कहीँ कतै नामो निशाना नभएको मान्छेलाई फसाउन सकिन्छ कि भनेर षड्यन्त्र गरियो भने त्यो ठिक हुने छैन। सहकारी ऐनअनुसार कारबाही अघि बढ्यो भने जरिवाना र जेल कडा हुन सक्छ भन्ने डर लामिछानेमा देखिन्छ। डर नम्बर 5, मिडियाले झनै खोतल खातल गर्छन् कि भन्ने डर। रवि लामिछानेलाई भएको अर्को डर भनेको मिडियासँग हो। आफ्ना बारेमा बारम्बार समाचार लेखिरहेका मिडियाहरूले अझ मिहीन ढङ्गले लेख्ने र बोल्ने काम गरिरहे भने जनस्तरमा फरक प्रकारको भाष्य बन्न सक्छ भन्ने डर उनमा देखिन्छ। त्यही भएर उनले मिडियासँग फेसबुक लाइभका बेलामा पनि बारम्बार असन्तुष्टि व्यक्त गरिरहे। नेपालका मिडिया हेरेर अन्तर्राष्ट्रिय विश्लेषकहरूले के भन्दा हुन् भन्दै उनले नेपालका मिडियाका कारण लोकतन्त्रप्रति नै प्रश्न उठ्न सक्ने जिकिर गरे। मूलत रवि लामिछानेका डर यिनै हुन्, तर यी विभिन्न डरै डरका बिचमा पनि उनी भनिरहेका छन्, म डराएको छैन, मलाई पक्राउ परौँला कि भन्ने डर छँदै छैन। र मैले अहिले भनेको यो कुरालाई पनि आफ्नो स्वाद र आफ्नो तरिकाले व्याख्या गर्नको निमित्त हामी असाध्यै धेरै लोड बोकेर बसेका छौँ। हुनसक्छ हाम्रै पार्टीका साथीहरूलाई पनि होइन जसरी पनि हाम्रो सभापतिले गलत भए पनि बचाउनुपर्छ भन्ने केही साथीहरू हुनुहुन्छ होला, तर मैले पार्टीमा पटक पटक संवाद गरेको छु साथीहरू। अन्य राजनीतिक दलमा पनि हाम्रो त पार्टीले लिएको स्ट्यान्ड हो, यहाँबाट पछि हट्यो भने त हामीलाई पोलिटिकल्ली लस हुन्छ भन्ने भएको छ भने तपाईँको र मेरो राजनीतिक लाभ हानि र खिचातानीमा लाखौँ बचत कर्ताको पैसाका कहिले उठ्छ? 87 अर्ब पैसाको त यो समितिले भनेको छ, 2 खर्ब 75 करोड 75 अर्ब बराबरको चाहिँ अनुमान गरिएको छ कि हामी यो लडाइँमा, हामी यो तेरो दोष मेरो दोष मैले गर्ने उसले गर्ने भन्ने लडाइँमा हामीले यत्र बचतकर्ताको कुरालाई नजरअन्दाज गर्न मिल्छ? पक्कै पनि मिल्दैन। म फेरि पनि भन्छु, समितिले मेरो दोष छैन सहकारी अपचरणमा भनिसक्यो, समितिका सभापतिले मेरो दोष छैन अपचरण भनेर भनिसक्यो, प्रहरी रिपोर्टले हिजै भनिसकेको हो, प्रहरीले प्रशस्त अनुसन्धान गरेर म 4 महिनासम्म सरकारमा बसेर सरकारमा मैले के प्रभावित पारेको रहेछु त? कहाँ देखियो त मैले कुनै मुद्दा प्रभावित पारेको? देखियो त कहीँ? देखिएन नि, किन समितिमा त म छैन, समितिमा त बहुमत सरकार छ, म सरकारमा छैन। समितिले त देखाए नि, प्रभाव पार्ने भएको भए त त्यो रिपोर्टमा आउँथ्यो होला। एउटा मात्र क्लु, सहकारीबाट 1 पैसा लिएको, 1 रुपियाँ पैसा लिएको भए पनि मैले राजनीति छोड्नु पर्थ्यो, त्यो मेरो पोलिटिकल कमिटमेन्ट थियो। मैले भनेको मैले गरेको छैन, मैले छोड्नुपर्छ मैले भनेकै थिएँ, थिएन छैन देखिएन। त्यस पछाडिको कुरामा यदि मैले होइन मैले गरेको पनि छैन, सहकारीको पैसा चाहिँ गोर्खा मिडियामा आएको रहेछ भने पनि म जिम्मेवार भनेको भए त्यहाँ पनि मैले जिम्मेवारी लिनुपर्ने हुन्थ्यो। तर त्यो चाहिँ मैले नभनेको भए तापनि त्यो महत्त्वपूर्ण विषय हो, त्यहाँ पनि जब समितिले भनिसकेपछि समितिको कुरा मैले अक्षरशः पालना गर्नुपर्ने हुन्छ।